आज फेरि शुभ बिहानै आजको दिन सुरुवात हुने भयो फेरि नयाँ समयबाट नयाँ दिन नयाँ समय अहिले हामी गइरहेको छौँ रमल बालुवाको बजारमा बालुवा बजारमा गएर के देख्न पाइन्छ म तपाईँहरूमा सो गर्नेछु खास भन्दाखेरि आज अब हामी खसी किन्न गइरहेको छौँ खसी आज छुट्टी भन्दा छुट्टीको टाइममा बिहिबार अलिकति लाइट आएन क्या जाने भनेको खसी बजार खसीकै आज अब बिहिबार रहेछ बिहिबारमा यो जुमाको सिस्टममा हरेक बिहिबार खसीको मासु होइन खसीको मासु त हो नि कुखुराको मासु खाँदा खाँदा भएको भयो हिजोको मासु चाहिँ अलिकति अर्कै थियो है कक्रोच पाएँ क्या अङ्कल मैले विदेशमा चल्छ कक्रोच पनि कक्रोच नै खाइयो है साङ्ला साङ्ला खाइयो अब आज चाहिँ अब खसीमा अब के पाउने थाहा होइन अरू खास खसी लिन गइरहेको छु मैले त्यहाँको माहौल हेर्छु खसी कस्तो कस्तो खसी छ र कति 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 दिरामा पाइन्छ खसी हो कि भेडा हो अरू नेपालमा त यस्तो पाइँदैन त त्यस्तो खसी भाइले त्यहाँ खसी चुज गरेर कान्छोले उसलाई नै थाहा छ यसको आइडियाहरू मलाई त त्यति थाहा छैन जानकारी नै छैन उसले हेर्छ यसरी कति किलो छ हेर्छ यसरी वेट गरेर हेरिरह भाइले त्यहाँ हेरिरह एक सय आठ नम्बर कुनै उसैलाई थाहा हुन्छ यसको आइडियाहरू ठिक छ ल यो चाहिँ ठिकै छ यो बडी ठुलै छ क्या उसले बार्गेनिङ गरिरहेछ रेटको उसले रेट पठाइरह अब पहिला पनि कान्छोले लिएर चाहिँ यहाँ खसे पठानेहरूसँग बार्गेनिङ गर्न जाने छ केटोले सिकिसकेछ बेसी व्यापार गर्न पछाडि डिक्कीमा खसीले गुहार माग्दैछ त साह्रै माया लाग्यो
भइराछ भन्दाखेरि यहाँको पहिलाको लेनदेनको कारोबार रहेछ यो खसी त साह्रै हेल्प मागिरहेको त हामी त हिजोको मार्केट नै आइपुग्यो होइन हिजो यहीँबाट किनेको थियो क्या हो लभहरूमा पनि आयो अब तर गीत चाहिँ मलाई सही लाग्यो क्या चिट्ठा चाहिँ किन्छु किन्छु म आज 2 लाख दिरहामको आफै बिस्तारै गर्नु है बिस्तारै गर्नु जानै मानिराखेन बिचरा उसलाई थाहा भइसक्यो उसको प्राण जान्छ भनेर ल नहान् न दुखिरहला गरौँ सर यार यो त